विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो यो यतिखेर पशुपतिमा नि साउन लाग्दैछ हुन त होइन, तर तमक झमक अन्य वर्षको भन्दा निकै नै छ, किन यस्तो हो, के भएको? यो वर्ष मूलत साउनको महिना भन्ने बित्तिकै देवकापल्ली महादेव आराध्य भगवान् श्री पशुपतिनाथ विराजित रहेको यो पावन भूमि पाशुपत क्षेत्रमा, तर पनि यो पुरै प्याकम प्याक अहिलेदेखि त्यो पाशुपत क्षेत्रमा यो ऐतिहासिक कोटियोम लाग्दैछ। त्यसभन्दा बाहेक चाहिँ यहाँ कोटियोमको लागि तयारी अहिले उद्योग गतिमा भइरहेको देख्न सक्छौँ हामीले। त्यो भएर धार्मिक अनुष्ठानहरू पनि हुने कार्यक्रम भनेर यहाँ तयारी गरिरहेको छ। यसको लागि चाहिँ पशुपति क्षेत्र एक किसिमको सिँगारिएको छ अहिले। जसरी कैलास, त्यसै गरी हंसमण्डल, मार्गी भवन लगायतका क्षेत्रहरूमा पनि विविध किसिमका कामहरू भइरहेछ। जस्तो अब त्यही त, अब यहाँनिर हेर्नु न, माथि माथि के भन्छ, कैलाश पनि पुरै भरि भराउ छ। हुन त त्यहाँ योभन्दा अगाडि होइन त्यहाँ दियो नै बाल्न नदिने भनेर एक किसिमको तनाव भएको थियो, अहिले अहिले त्यो ठाउँलाई पनि त्यसरी रिजर्भ गरिएको छ, के हो यो? होइन, एकदमै राष्ट्रिय रूपमा नै यसको महत्त्व देखिएको छ अहिलेदेखि होइन। मानव सेवा फाउन्डेसन नेपाल भन्ने एउटा संस्थाले जुन किसिमको कार्यक्रम आयोजना गर्दैछ र कार्यक्रमको लागि यतिखेर कोटियोम, यो कोटियोम भन्ने चाहिँ एउटा कुरा के हो भने, हाम्रो शास्त्र अनुसार चाहिँ हामीले यो धरतीमा कलिको समयमा चाहिँ कलियुगमा चाहिँ सबभन्दा मनुष्य जीवनले गर्ने सबभन्दा ठुलो यज्ञको नाम भनेको कोटियोम। अब यो कोटियोम यतिखेर त्यहाँ लाग्दैछ र यो कोटियोमको लागि त्यहाँ विभिन्न किसिमको कुण्डहरू बनाउने, हवन कुण्डहरू बनाउने जुन कामहरू भइरहेको छ हामीले देख्न सक्छौँ। अब त्यो क्रमले गर्दा कैलाश नै एक किसिमले यसो परबाट मैले हेरिरहेको छु होइन, म देख्दाखेरि कैलाश नै थपक्कै बलिरहेको जस्तो अवस्थामा होइन, टलक्क टल्किरहेको अवस्थामा भेटिरहेको छु। त्यसै गरी हंसमण्डपमा चाहिँ अब मलाई अचम्म लागिरहेको छ, एक एउटै थलोमा यहाँ शिव महापुराण, देवी भागवत, श्रीमद् भागवत महापुराण, रामचरित्र कथा जस्ता कथाहरू एउटै ठाउँमा थपतलोमा गर्ने जुन योजना छ होइन, यो पवित्र उद्देश्यको साथ भएको छ। जसरी उहाँले भनिरहेको भएको छ वृद्ध वृद्धका कुराहरू, बालबालिका कुराहरू, त्यसै गरी उहाँले भन्नुहुन्छ विश्व शान्तिका कामनार्थको कुराहरू होइन, राष्ट्रिय सङ्कल्पका कुराहरू गरिराख्नु भएको छ। त्यसैले गर्दा हुनसक्छ पशुपति यतिखेर साँच्चै रौनक छाएको छ। त्यही त, अब हुन त अब शिवरात्रिको समय अथवा साउन महिनाका सोमबारका समयमा जुन भिडभाड हुन्थ्यो होइन, त्यो भिडभाडलाई जस्तो लक्षित गरेर होइन सम्पूर्ण क्षेत्रलाई चाहिँ यसरी उपयोगमा ल्याउनु भनेको मान्छेको त्यत्रो अथाह फ्लो हुन्छ भन्ने सोच बनाएर गरिएको हो? होइन, निश्चय नै, किनभने एक वर्ष अगाडिदेखि उसको तयारी देखिएको थियो होइन। हामी मलाई पनि लागिरहेको थिएन कि यति धेरै भव्य तयारी होला भन्ने त लागिरहेको थिएन। यो पछिल्लोचोटिको उहाँहरूको तयारी यताउता देखिरहँदा चाहिँ पक्कै मैले धेरै ठाउँ देखिरहेको छु। धेरै मानिसहरूले मलाई फोन गर्नुहुन्छ, धेरै मित्रहरूले मलाई फोन गर्नुहुन्छ, धार्मिक क्षेत्रका त लगभग सबै जस्तोले मलाई चाहिँ उहाँहरूसँग मेरो कुराकानी हुन्छ। उहाँले भन्नुहुन्छ होइन, अब योपालि के हुँदैछ पशुपतिमा, हामी कहाँ निमन्त्रणा आयो होइन, एकदम निमन्त्रणा हुँदैछ, निमन्त्रणा भइरहेको छ, हाम्रो पनि निमन्त्रणा आइसक्यो, ए साँच्चै सागरजी तपाईँ त पशुपतिमा हुनुहुन्छ, तपाईँले के देखिराख्नु भएको छ भन्दाखेरि चाहिँ मलाई मेरो 24 वर्षको यो धार्मिक रूपमा यो क्रममा गर्दा चाहिँ जस्तो महाशिवरात्रि, हरिजालीका तिज, साउनका सोमबारहरू जस्ता पर्वहरू हो, यहाँले भन्नु वाला चतुर्दशी होइन, त्यो पर्व चाहिँ एउटा पर्व विशेषको तयारी हुन्थ्यो होइन। तर अब हामी पनि अहिले साउनको लागि हामी आफै पनि तयारीमा छौँ, जस्तो स्वयंसेवकको व्यवस्थापन छ, चारवटा सोमबार परेका छन्, अलिकति सहजीकरण चाहिँ यसपालि 7 गते पहिलो सोमबारको हामीले फेस गर्दैछौँ, त्यसका लागि हाम्रो तयारी भइसकेको छ। पहिलोपटक इतिहासमै पहिलोपटक विभिन्न तीर्थस्थलहरूबाट जल लिएर आएर पशुपतिनाथमा जल चढाउने कार्यक्रममा हामीले पनि तयार राखेका छौँ, जसलाई जल र बेलपत्र। योपल्ट यसो हेर्ने हो भने अब साउनभरि नै यो कार्यक्रम आयोजना हुँदैछ, एक गते शुभारम्भ र 25 गते 25 गते जस्तो पशुपति क्षेत्र विकास कोषले अबका दिनमा मानिसको फ्लो धान्न नसकेर कसैलाई चाहिँ लु यो कार्यक्रम गर्नुहोस् भनेर ठेका दिएको हो यो? होइन, किनभने पशुपति क्षेत्र विकास कोषले निर्धारण गरेको भाडा उहाँले बुझाएको देखिन्छ, उहाँहरूले हंसमण्डलको भाडा बुझाउनु भएको छ, त्यसै गरी सुमार्गी भवनको अगाडिको दायाँ मायाको भाडा बुझाउनु भएको छ, त्यसै गरी उहाँले कैलाशको भाडा बुझाउनु भएको छ। अब रह्यो सुमार्गी भवन चाहिँ यो टेन्डर प्रक्रिया भएको हुनाले त्यहाँ ठेकदारसँग पनि उहाँहरूले त्यो लिनुभएको देखिन्छ, त्यसैले उहाँले सबै ठाउँमा शुल्क बुझाउनु भएको छ, त्यस कारणले उहाँले निशुल्क गरेको भन्ने होइन है। अब अरू प्रक्रियागत रूपमा उहाँले बुझाउनु पर्ने दस्तुरहरू बुझाएको देखिन्छ। अब धेरैले प्रश्न गर्नुहुन्छ, यहाँले भने जस्तो धेरैले
मलाई प्रश्न के लाग्छ भने कतै आफूले गर्न नसकेर दियो कि भन्ने कुरा होला होला पशुपति क्षेत्र विकास साउनकै महिनामा जुन बेला मान्छेको एकदमै व्यवस्था व्यस्तता रहन्छ अथवा त्यसमाथि पनि पशुपति मन्दिर होइन त्यो भिडभाड हुने समयमा अब एक हिसाबले सामान्य व्यक्तिले त यो सोचिहाल्छ नि होइन होइन त्यो सामान्य पर्नु अर्को कुरो होला किनभने श्री महादेवको अत्यन्त पवित्र महिना साँच्चै भन्नुपर्दा सम्पूर्ण सनातनी हिन्दू नारीहरूको एउटा महान पर्वको समय पनि हो होइन यहाँनिर तपाईँले रातो र हरियो देख्नुभयो भने अनौठो नमान्नुहोस् पशुपति रातै भा हुन्छ हरियो लाग्छ कतिलाई त एउटा भन्थे नेपालीमा साँच्चैलाई आँखाले कस्तो पूर्ण रूपले हेरिन्छ त्यो आफ्नो ढङ्ग हो तर यहाँ चेलीहरूको लाखौँ लाख चेलीबेटीको उपस्थित भएको बेलामा जसले पनि यज्ञ लाउने भनेको स्वर्ण मौकै खोज्छन् क्या मान्छेले क्या सायद त्यही मौकाको पर्खाइमा परेर बालकिशोरजीले त्यो दिन रोज्नु भएको पनि हुनसक्छ क्या त्यसैले गर्दा यो कार्यक्रम अत्यन्त पवित्र महिनामा हुँदैछ सावन महिनामा गर्दै हुनुहुन्छ त्यसले पनि यो कुरा रोचकता आएको र पशुपति क्षेत्र विकास कोषले के सहयोग गर्छ भन्दा उसले भाडा आउ गरेको छ तथापि पशुपति क्षेत्र विकास कोष सदस्य डाक्टर मिलन कुमार थापाले आफ्नो गर्नुपर्ने समन्वयकारी भूमिका निर्वाह गर्छु भन्नुभएको छ हामी धार्मिक संस्थाहरूलाई पनि हाम्रो आफ्नो भूमिका हिजो जुन शब्दको अर्थ अलिकति खेलाउँ न कोटी होम भनेपछि करोडौँ होम होइन त कोटी भनेको त करोडौँ हो नि त त्यो के यहाँ होम करोडौँ होम गरिने हो यस्तो हुन्छ अब हरेक चिजको वनस्पति स्वाहा होइन पृथ्वी हो सुहा सुहा होइन यी सबै चिजहरू भनेको चाहिँ तपाईँको पवित्र भावबाट गरिने चिज हो होइन त्यहाँ कोटी हवन हुन्छ त्यहाँनिर 18 वेद पुराणकाहरूको पाठ पढाइन हुन्छ त्यहाँनिर विधिसम्म ढङ्गले त्यसका विधिहरू होलान् होइन अब हामीले विधि हुन्छ कि हुँदैन नजिकबाट निहाल्छौँ फेरि खबरदारी चाहिँ छोड्दैनौँ है यदि कमजोरी रह्यो भने भर्खरै मात्र केही समय अगाडि काभ्रे पलाञ्चोको पनौती नजिकको लटकेश्वर महादेव मन्दिरमा पनि एउटा त्यही राष्ट्रिय कोटी होमको आयोजना भएको थियो जुन कोटी होमको उत्साह हेर्दा लाग्थ्यो ओहो कोटी होम त यस्तो पो हुँदो रहेछ होइन हुन त मैले राष्ट्रगुरु योगी नरेन्द्रनाथ जो भ्रमण लिनु हुनुभयो उहाँले गर्नुभएका केही कोटीहरूसँग मैले सामिप्यता पाउने अवसर पाएको थिएँ होइन त्योहरू हेर्दा त यो त अब कहाँ हो कहाँ अब होइन अब हुन त समयको कुरा पनि होला किनभने अब हिजोको जस्तो एउटा पाल राखेर गरिसके अवस्था छ कि छैन होइन अब आम भक्तजनलाई फेरि एउटा भनाइ नै छ किन भन्दाखेरि तपाईँ विज्ञापनको जमाना हुनुहुन्छ तपाईँले रौनकता देखाउनु भयो भक्तजनको उपस्थित होला त्यो हिसाबले पनि अहिले तयारी आयोजकहरू लाग्नुभएको होला यसलाई हामीले गलत रूपमा बुझ्ने अब उहाँहरू विधि विधानमा आउनुहुन्न शास्त्रीय विधानभन्दा बाहिर जानुहुन्छ त्यसलाई कोटी होमलाई व्यापार गर्नुहुन्छ भने त्यो दिन पक्कै हामीले औँला उठाउने होइन अलिकति जोडिहालेँ कोटी होम होइन व्यवस्थापनदेखि लिएर सामान्य आँखाले हेर्दा पनि करोडौँ लगानी देखिन्छ होइन होइन मैले करोड मात्रै भनेको छैन करोडौँको लगानी देखिन्छ अब यसलाई के भन्ने त धर्ममा लगानी अथवा धर्म उत्थानको लागि लगानी भन्ने कि अथवा धर्मबाट फाइदा लिनको लागि लगानी गरिएको हो भन्ने होइन निश्चय नै एउटा भागवत भनेर हिँड्ने व्यक्ति होइन यतिखेर बाल युगेश्वर होइन जसले भागवत भनेर हिँड्नुहुन्छ उहाँले भागवतको विभिन्न ठाउँमा कथा वाचन गर्नुहुन्छ त्यसैले गर्दाखेरि अब यो पैसा चाहिँ खर्च यहाँले भने यसो बाहिरबाट हेर्दा करोडौँ भएको देखिन्छ होइन अब तथापि दाताहरू परिचालन भएको पनि हुनसक्छ दाताहरूको मनसाय हुन्छ अब एउटा भनाइ छ नेपालीमा एउटा हातले दिएको दान अर्को हातले नथापाओस् भनेर त्यसरी पनि दान भएको हुनसक्छ अब मैले भर्खरै मात्र उहाँहरूको एक दुईवटा क्रियाकलाप देखेँ जुन पशुपतिमा सरसफाइमा एउटा रौनकता देखेँ मैले हजारौँको उपस्थिति होइन लाग्यो अहिले त्यो देख्दा चाहिँ साँच्चै कोटियम र धार्मिक रूपमा चाहिँ मानिसमा जागरण आएको रहेछ है भन्ने पनि देखियो अनि मैले यताकता अहिले यसो देखेँ त्यो घाँस काट्न क्या कैलाशमा उम्रेका जुन घाँसहरू छन् त्यो घाँस काट्नलाई महिला दिदीबहिनीहरू बिहान आफ्नो घरमा खाएर आएर दिनभरि यहाँ घाँस काटेर बेलुका घर गएको घटनाहरू पनि छन् यहाँ क्या त्यसैले गर्दा भाव रहेछ सबभन्दा ठुलो कुरा क्या त्यो भाव यहाँ देख्न सकिन्छ अब यो भाव देखिएको कुरालाई मैले पैसामा लगाएर कन्भर्ट गरेँ भने म कति ठिक हुन्छु मलाई थाहा छैन त्यस कारणले गर्दा मान्छेमा भाव हो अब मैले यहाँ देखिरहेँ धेरै एकजना अग्रज व्यक्तित्वहरूलाई मैले देखेको छु होइन एकदमै राम्रो प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ उहाँले त्यहाँनिर इँटा यसरी चाङ लगाएर बोकिरहेको कैलाश गइरहेको क्या त्यो उमा मन उमा कुण्डबाट इँटा बोकिरहेको सायद जीवनमा उहाँहरूले एक ग्लास पानी पनि उहाँको घरमा काम गर्ने मान्छेले नल्याउँदा नलिने मान्छेहरूले उहाँहरू इँटा बोकिरहेको देख्यो भने चाहिँ मान्छेमा भाव रहेछ नि त होइन ईश्वरप्रतिको समर्पण रहेछ त्यसैले गर्दाखेरि अब यहाँ त्यसरी इँटा बोक्नेले पक्कै दान दिनुभयो होला होइन अब त्यो दान चाहिँ कन्भर्ट गरेर कति कति रुपियाँमा हिसाब भयो भनेर हिसाब खोल्न थाल्यो भने चाहिँ गाह्रो होला जेसुकै होस् अब कैयौँ व्यक्तिहरूले चाहिँ अब यत्रो कार्यक्रम गर्न लागे अलिअलि त खर्च दिइहाल्छन् नि भनेर बाल योगेश्वरजीकामा जाउन भनेर हिँडेको पनि कतिपय देखियो के हो यो अब यो काम गर्न लागेपछि चाहिँ आइहाल्छ भन्ने त्यस्तो मानसिकता पनि हुन्छ अथवा त्यो दिएको त्यस्तो छ केही होइन मानिसमा के सोच हुन्छ भने
मैले जे कर्म गरेँ त्यही कर्मको सोच हुन्छ क्या. मैले सत्कर्मले सोचेँ, मेरो सत्कर्मले सोचेँ भने मैले सत्कर्मकै आँखाले मात्र देख्छु होइन. मैले अब त्यहाँ मुनाफा देखेँ भने विगतमा म पनि मुनाफाकै लागि भागवत लगाएको थिएँ कि भन्ने कुरा मानिसले सोच हुने कुरा हो. अब स्वाभाविक रूपमा यत्रो ठुलो यज्ञ भइरहेछ होइन, जता हेरे पनि बालयोगेश्वरको चर्चा छ, ओहो मानव सेवा फाउन्डेसन के भन्ने संस्था लागिरहेको छ होइन, जहाँ हेरे पनि सयौँको सँगै स्वयंसेवकहरू का निमन्त्रणा बोकेर दौडादौड गरिराख्नु देखिन्छ होइन. अब पशुपतिमा कयौँ थापाड आएको हुन्छ, झन्डै हजारौँ किलो चाहिँ त्यहाँ समिताहरू सङ्कलन भएको देखिन्छ होइन. अनि सयौँ दिदीबहिनीहरूले त्यो नाङ्लो केलाएर त्यहाँनिर त्यो अक्षताहरू केलाउने कामहरू, जौ गहुँ जौ सौ अब के चाहिने हो त्यो विधिसम्म तिलहरू यी सङ्कलन गरेर कार्यहरू भएको देखिन्छ. त्यसैले गर्दा मानिसलाई के लाग्छ भने ओहो. अब यहाँ मैले तपाईँलाई अर्को कुरा पनि भने कतिलाई चाहिँ के लागिरहेको छ भन्दा यो ब्ल्याक मनी कतै व्हाइट मनी गर्दैछ कि होइन, त्यही त प्रश्न त्यता हेरिन्छ. पक्कै राज्य सरकार छ, राज्य सरकारले हेरि नै रह होला होइन. मैले यति भनिरहँदा राज्य सरकारले पक्कै अनुगमन गरिरहेको हुन्छ, नेपालमा सरकार संयन्त्र पनि त छ नि त. त्यस कारणले गर्दा अब शङ्खाकै डेरा जमाउने भने हेर्नुहोस् एउटा विश्वास हो, हेर्नु सबभन्दा ठुलो कुरो विश्वास. हामी मनुष्य चाहिँ जन्मने बित्तिकै एउटा विश्वासमा आधार लिएर आएका हौँ. हामीले जन्ममा जन्मिएर यो जगतमा जब हामीले खुट्टा टेक्छौँ, यो संसारिक जीवनमा आउँछौँ, त्यो बेला हामीले आमाले हामीलाई बुवा जिनाइदिएको हो क्या. हामीले बाबु चिनेको होइन नि, आमालाई वात्सल्यताको हिसाबले आमा चिन्छौँ, किनभने स्तनपानका कुरा हुन्छन् आमा चिन्छौँ. तर ती आमाले चाहिँ जो कोहीलाई पनि बाबु भनिदिन सक्नुहुन्थ्यो नि त, तर विश्वासले हामीले तिलाई पिता भन्छौँ, त्यो पिताको विश्वासको आधारमा भएकोले. यसरी यतिखेर हामीले शङ्खाको डेरा जमाएर फलानु बाल युगेश्वरले गरेको चिज चाहिँ यो होला, विगतमा बाल युगेश्वर भन्ने खराब मान्छे थियो भनेर चर्चा होइन. अब यसरी पनि हेर्न सक्यो, आस्था मनाउनेले आस्था मनाउँदा हो, शङ्का गर्ने निकाय छँदैछ, शङ्का गर्ने निकायले अनुसन्धान गरिहाल्छ, उसले आफूले गर्ला, त्यसमा हाम्रो आपत्ति हुँदै होइन. अब भोलि असार 22 गतेबाट यसको विधिवत प्रचार प्रसार सुरु हुँदैछ भनेर चाहिँ मानव सेवा फाउन्डेसन होइन ले भनिरहेको छ, र भोलि 22 गतेबाट चाहिँ मोटरसाइकल ऱ्याली, बृहत मोटरसाइकल ऱ्याली, त्यो पनि रिङ रोड परिक्रमा भनेर भनिरहेको छ. यो त व्यापक प्रचार, रिङ रोड भनेपछि लगभग 27 किलोमिटर, त्यो पनि मोटरसाइकल ऱ्याली होइन, त्यसको व्यवस्थापनदेखि लिएर लागतको त अब कुरै नगरौँ होइन. मलाई एउटा अचम्म लागिरहेको छ हेर्नुहोस् है, मलाई तपाईँले जुन प्रश्न गर्नुभयो एकदमै मन छोयो होइन. तर मोटरसाइकल ऱ्याली भनिएको छ, निश्चित रूपमा आजको धार्मिक सङ्घ संस्थाहरूमा युवाहरूको शक्ति हामीसँग छ, तर हामीलाई अहिलेसम्म तपाईँहरूले यसको लागि यति रुपियाँ खर्च छुटेको छ वा तपाईँहरू आउनै पर्छ भनेर हामीलाई खबर भएको छैन है, स्वेच्छामा भन्नुभएको छैन, स्वेच्छाले भनेपछि कस्तो चाहिँ होला त क्या. स्वेच्छाले भन्ने बित्तिकै त्यहाँ मैले अघि यसो बुझ्दाखेरि कति मान्छेले नाम लेखाए हो भनेर मैले पशु क्षेत्र विकास कोषमा त्यो आयोजक मध्येका साथीहरू आउनु भएको रहेछ मेरो उहाँहरूसँग जम्का भेट भएको थियो. राजनीतिक दलको जस्तो त्यो तेल हालेर भोलि रिङ रोड त्यो रहन्छ. अनि मैले कतिको तयारी हुँदैछ भनेको दाजु 10,000 भन्दा बढी होला नि रे भनेपछि त तेल हाल्न पनि नपर्दो रहेछ होइन, कुनै होटेल बुक गरिदिन पनि नपर्ने रहेछ होइन. भनेपछि त मान्छे एउटा मानिसमा आध्यात्मिक जागरण आएको रहेछ नि त होइन. र त्यो आध्यात्मिक जागरणलाई जसरी उहाँले सङ्कलित गर्ने प्रयास गर्नुभएको छ बाल युगेश्वरजी लगायतको उहाँको टिमले, त्यसप्रति चाहिँ साँच्चै मैले भोलि निहाल्नेवाला छु हेर्नुहोस् है. मलाई मैले कम्तीमा त्यो कोटियमलाई नजिकबाट निहाल्ने अवसर खोज्दैछु, मैले पक्कै निहाल्छु. त्यहाँ निहाल्ने क्रममा चाहिँ कति मान्छे आउनुहुँदो रहेछ होइन, अनि त्यसले हामीलाई एउटा शिक्षा दिन्छ, किनभने हामीले धेरै प्रयास गर्छौँ, बोलाउँछौँ, 2-4 सय मान्छे जम्मा गर्न पनि सायद हामीलाई घन्टौँ अथवा साता दिनै लाग्छ हामीलाई तयारी गर्न होइन. तर उहाँहरूले एकपटक बोलेको भरमा हजारौँ आउनुहुन्छ भने हामीभित्र कमजोरी छ कि, हामी जस्ता धार्मिक संस्थाहरूले कमजोरी पे गऱ्यौँ कि भन्ने कुराको विश्लेषण गर्नु. अब कुरो के रह्यो भने नि, श्री पशुपति कोटी होम महायज्ञ हजुर लगाउनुको उद्देश्य के हो भनेर जनताले जान्न चाहन्न नि त, उद्देश्य के हो होइन. एउटा कुरा के हो भने उहाँले भनिसक्नु भएको छ ललितपुरको ललितपुरमा उहाँहरूको चाहिँ यो सानो यो जुन असहाय बालबालिकाहरूको संरक्षणको लागि खोलिएको बाआमाको घर होइन, जहाँ नामै कति राम्रो रहेछ क्या होइन. त्यो बाआमाको घरमा रहेका आश्रित बालबालिकाको लागि चाहिँ आफ्नै स्थायी भवन बनाउने उहाँहरूको जुन जमर्को भन्नुभएको छ होइन. अर्को मैले सुनिरहेको छु भक्तपुरको ताथलीतिर चाहिँ अब यो मुलुकको केही दिनपछि बागडोर सम्हाल्न लाग्नुभएका पूर्व प्रधानमन्त्री होइन, निकट भविष्यमा आउन लाग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छोरीको घर होइन, जो असहाय हुनुहुन्थ्यो बाआमा, उहाँलाई संरक्षण गरेर खोलिएको त्यो जुन छोरीको घर छ त्यसलाई पनि स्थायित्व दिनेछ. उहाँले सँगै चाहिँ 3 रोपनी जग्गा पनि किनिसक्नुभयो अरे. भनेपछि त भाव छ नि त्यहाँनिर, के हो यहाँ धेरै यज्ञ लाउनेहरू छन् तर हामीले त्यो भाव दिन सकेनौँ होला.
तर उहाँले त्यो भाव ल्याउँदै हुनुहुन्छ, त्यसैले त्यो पवित्र भाव त एकातिर छ, उहाँले विश्व शान्तिका कामनाका कुराहरू छन्। यदि यो यज्ञ लगाएर शेष रहेको पैसा रह्यो भने तिनै चिजमा खर्च गर्छु भनेर उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, निश्चय नै म चाहिँ मनैदेखि भाव लिएर आएको उसलाई सम्मान गर्छु। पक्कै पनि यो जुन यो मानव सेवा फाउन्डेसनले गरेको कार्यक्रमको अब भोलिबाट विधिवत प्रचार प्रसार सुरु गर्न लागिरहेको छ मोटरसाइकल ऱ्याली मार्फत। पक्कै पनि धेरैजना धेरै पक्कै पनि आउनु पनि हुनेछ, साउनको महिना हो होइन, त्यसमा पनि आइदिनुहोस् र जुन यो नेक उद्देश्यले गरिएको काम छ यसमा सबैले कमसेकम एक एक रुपियाँ भए पनि दान दिएर यसलाई चाहिँ सफल बनाइदिनुहोस्, त्यही त हो हामीले भन्ने कामना होइन। होइन निश्चय नै, के हो भने मैले बाल योगेश्वरजीसँग मेरो पटक पटकको सम्पर्कमा उहाँसँग मेरो कुराकानी पनि भएको छ, मैले भनेको छु यदि तपाईँले शास्त्रलाई व्यापार गर्नुभयो भने होइन ठुलो पसल खोलेर व्यापार हुने होइन, यतिखेर धामी झाँक्रीका नाममा ठगीहरू बढिरहेको छ, कतै त्यही पात्रमा अर्को पात्र तपाईँ थपिन खोजिनुहुन्छ भने राम्रो हुँदैन भनेर भन्दा मेरो पवित्र भाव छ, यति मसँग खर्च मसँग उठेन भने पनि मैले कम्तीमा यति ठुलो यज्ञ गर्न पाएँ भनेर गर्व गर्छु भन्नुभएको छ। साँच्चै ऐतिहासिक हुन्छ नि होइन, त्यो हिसाबले तपाईँले भने जस्तै अब यदि मन हुनेले धन पनि दिनुहोला होइन, अब धन नहुनेहरूले कम्तीमा त्यो यज्ञमा आएर मन दिनु होला होइन। उहाँले भन्नुभएको छ हजारौँ लाखौँ मान्छे आउँदा पनि म रुद्राक्षको माला लगाएर पठाउँछु होइन, उहाँलाई कम्तीमा प्रसादी दिएर पठाउँछु भन्ने उहाँको जुन लक्ष्य छ, त्यसकारणले गर्दा मन हुनेले धन बोक्नु होला, यदि धन पनि छैन भने पनि कम्तीमा यो ऐतिहासिक भनेको श्री पशुपति कोटी होम भन्नुभएको छ जुन महायज्ञ अनुष्ठान हुँदैछ त्यहाँ गएर कम्तीमा यस्तो पो यज्ञ हुँदो रहेछ भन्ने भाव तपाईँ म हामी सबैले लिउँ। अनि अर्को कुरा चाहिँ हाम्रो सन्ततिलाई देखाउँ है, कोटियो भनेको यसरी लाग्दो रहेछ होइन, भोलि ती सन्ततिले पनि बुझुन् कि मैले मेरो बाबाको हात समातेर अथवा मेरो मम्मीको हात समातेर मेरो आमा बाउको हात समातेर मेरा हजुरबा हजुरआमाको हात समातेर म पुगेको थिएँ, मेरा काका काकी दा दिदी दाई सबैको हातबाट समातेर म पुगेको थिएँ, कोटियो त यस्तो यस्तो कुण्ड हुने रहेछ, पशुपतिमा यस्तो कुण्ड लगाएको थियो, यही डाँडामा भएको थियो कोटियो भनेर भोलि हाम्रा सन्ततिले आगामी उनका सन्ततिहरूलाई बताउन सकुन्। त्यसैले यो अवसर छुटाउनुहुन्न, म त पक्कै मेरो परिवारका सबै सदस्यलाई आउन आमन्त्रण गर्छु। मैले भनिरहेको छु विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका सकलै जिल्लाहरू सम्पूर्ण जहाँ जहाँबाट आउन सकिन्छ आइदिनुहोस्, कम्तीमा पनि त्यो भाव चढाउनुहोस्, तपाईँको मन चढाउनुहोस्, तपाईँभित्र भएको केही सक्नु भएन भने अहङ्कार त चढाएर जानुहोस् त्यो होमादि कुण्डहरूमा। हस् धन्यवाद, हस् समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।